हेलो फ्रेन्ड्स, आज हामीले क्लास 12 फिजिक्सको एसी सर्किटबाट मोस्ट इम्पोर्टेन्ट डेरिभेसन लिएर आएको छौँ र आजको डेरिभेसन चाहिँ एसी पावरबाट रहेको छ। भनेको एसीको पावर कति हुन्छ, मतलब पावरको एक्सप्रेसन कति हुन्छ भनेर चाहिँ हामी आज निकाल्न गइरहेको छौँ त्यसको एक्सप्रेसन। अब सुरुमा हामीलाई कसरी सोध्छ त भन्दाखेरि डिफाइन एसी पावर भनेर सोधेको छैन। अब तपाईँहरूलाई थाहा नै छ नि एसी भनेको के भन्नु त। एसी भनेको अब करेन्टै हो, करेन्टको फ्लो नै हो। डीसी र एसीमा डिफ्रेन्स भनेको एसीमा भनेको फ्रिक्वेन्सी हुन्छ, डीसीमा फ्रिक्वेन्सी हुँदैन हैन। जस्तै एसी र डीसी छ हैन। अब एसी कसरी घुम्छ अरे, एसी त यसरी घुम्छ नि त। यो भन्नुको मतलब कम्प्लिट साइकल, यसमा फ्रिक्वेन्सी छ। अब डीसी भनेको त यसरी घुम्छ, यसमा फ्रिक्वेन्सी नै हुँदैन, फ्रिक्वेन्सी हुँदैन, यसमा फ्रिक्वेन्सी हुन्छ। अब दुइटै करेन्ट हो भनेपछि दुइटै भनेको त फ्लो अफ चार्ज हो नि त। दुइटै फ्लो अफ चार्ज हो ह्याभिङ फ्रिक्वेन्सी भनेर भनौँ भने एसी भयो, ह्याभिङ नो फ्रिक्वेन्सी भनौँ भने चाहिँ डीसी भयो क्या। यति नै त भन्न खोजेको नि, डिफिनेसन सकिहाल्यो होइन। अब डेराइभ द एक्सप्रेसन फर इट भनेर भनेको छैन। अब एक्सप्रेसन भनौँ त सुरुमा तपाईँहरूलाई म हल्का के भन्छु ल। हामीले जुल्स ल अफ हिटिङ तपाईँहरूले यसो काहीँ सुन्नुभएको छ कि छैन भन्नु त। पक्कै पनि सुन्नुभएको। यति कुरा भन्छु सुरुमा, तपाईँहरूलाई हिट भन्छु अनि वर्क डन भन्छु ल। हिट र वर्क डन एउटै हो कि होइन भन्नु त। एउटै हो, किन भन्दाखेरि हिटको युनिट पनि जुल नै हो होइन, अनि वर्क डनको युनिट पनि जुल नै हो क्या। अब हिट भनेको के हो त भन्दा त जुल्स ल अफ हिटिङ अनुसार आई स्क्वायर आरटी हो क्या भन्नु त। आई स्क्वायर आरटी हो जुल्स ल अनुसार। हिट भनेको के अरे, आई स्क्वायर आरटी हो भनेपछि यही रहेछ क्या वर्क डन भनेको। अब इलेक्ट्रिक केसमा चाहिँ मतलब यो मतलब करेन्टहरूको केसमा चाहिँ अब जो नर्मली वर्क डन भनेको त एफ इन्टु डी हो नि त। तर यो भएन क्या। अब वर्क डन भनेको के रहेछ त, आई स्क्वायर आरटी रहेछ। अब पावर भनेको चाहिँ के भन्नु त, पावर भनेको त वर्क डन बाई टाइम टेकन हो नि त। वर्क डन भनेको के रहेछ त, वर्क डन भनेको त आई स्क्वायर आरटी रहेछ। भनेपछि यहाँ आएर के राखिदिउँ, आई स्क्वायर आरटी राखिदिउँ। आई स्क्वायर आरटी बाई टाइम भयो कि भन्नु त। टाइमलाई मैले क्यापिटलै लेखेँ, दुइटै टी सेम हो नि त, त्यही भएर यो र यो काट्यो। भनेपछि पावर भनेको के रहेछ, पावरको एउटा फर्मुला आयो है। पावरको फर्मुला आई स्क्वायर आर आयो, एउटा फर्मुला आयो। अब पावरलाई, यही पावरलाई म अलिकति मोडिफाई गरिदिन्छु ल। यो आईलाई म डबलचोटि लेख्न पाउँछु कि आई स्क्वायर भनेको त दुइटा आई हो नि त। यति गर्न पाएँ नि त मैले। पावर भनेको अब आइआर भनेको भी इजिकल टु आइआर सुन्नुभएको छ नि, भी इजिकल टु आइआर। के हो भी इजिकल टु आइआर भनेको, ओम्स ल होइन, ओम्स ल क्या। भी इजिकल टु यो भनेको आइआर भनेको के अरे, भी रहेछ, भी इजिकल टु आइआर हो नि त। त्यही भएर भनेपछि पावरको नयाँ फर्मुला के बुझ्नु भएन यहाँ आएर। के भनेको भने नि यो आईलाई दुईचोटि लेखेको हो क्या यहाँ आएर। यो आई स्क्वायर लेखेको छ नि त, यो दुईचोटि लेखेको। अब यहाँ आइआर छ, आइआर भनेको भी इजिकल टु आइआर हो क्या। भनेपछि यो आइआरको ठाउँमा मैले भी ल्याएर राखिदिएको। भनेपछि पावरको फर्मुला एउटा आइबी भयो, अनि अर्को फर्मुला आई स्क्वायर आर पनि भयो, अनि वर्क डनको फर्मुला चाहिँ आई स्क्वायर आरटी भयो। अब तपाईँहरूलाई न्युमेरिकलमा पनि यसो त्यसो गर्नु पऱ्यो भने यसरी नै डेराइभ गर्दै गर्दै कुन दिएको छ, अब जस्तै यो र यो दिएको छ भने यो फर्मुला लाउनु पऱ्यो, अथवा दिएको छैन भने यही तरिकाले यो र यो निकाल्ने अनि पावर निकाल्ने हो, त्यसरी निकाल्ने हो क्या। अब यति कुरा भयो नि त। यति कुरा भइसकेपछि तपाईँहरूले न्युमेरिकलमा जसो तसो यसो त्यसो गर्न सक्नुहुन्छ होइन। अब हामी त आज डेरिभेसन गर्दैछौँ नि त, डेरिभेसन पनि पावर फ्याक्टरको होइन, मतलब यो पावरको एक्सप्रेसन निकाल्ने। अब यो बुझ्नुभन्दा अगाडि अर्को कुरा पनि अलिकति बुझ्नुपर्छ क्या। जस्तै तपाईँहरूले यसो देखिराख्नु भएको छ होला, सुरुमा भी लेखेको नर्मली देखिराख्नु भएको छ होइन, अनि कहिलेकाहीँ भी नट पनि लेखिरहेको हुन्छ, कहिलेकाहीँ बिआरएमएस लेखिरहेको हुन्छ। अब यो तिनटै भनेको चाहिँ के रहेछ भनेर अलिकति बुझ्नुपर्ने हुन्छ। जस्तै कहिलेकाहीँ आई पनि लेखिरहेको हुन्छ, कहिलेकाहीँ आई नट पनि लेखिरहेको हुन्छ, कहिलेकाहीँ आरएमएस लेखिरहेको हुन्छ। के हो त यो भनेको भनेर तपाईँहरूलाई यसो कहिलेकाहीँ लाग्दैन, कहिलेकाहीँ यसो खोज्न मन लाग्दैन के हो भनेर। नर्मल्ली बुझ्दाखेरि अब म तपाईँहरूलाई एकैचोटि बुझाइदिइहाल्छु। यो भनेको त पोटेन्सियल डिफ्रेन्स तपाईँहरूलाई थाहा नै छ। नर्मल केही आएन भने पोटेन्सियल डिफ्रेन्स रहेछ भनेर बुझ्नु पऱ्यो। यो भनेको करेन्ट रहेछ भनेर बुझ्नु पऱ्यो। यो भनेको चाहिँ भी नट भनौँ भने चाहिँ यो चाहिँ पिक भ्यालु अफ भी नट भनौँ भने चाहिँ पिक भ्यालु अफ पोटेन्सियल डिफ्रेन्स हो क्या। पिक भ्यालु भनेको चाहिँ के हो भने कुनै पनि सर्किटमा होइन पोटेन्सियल डिफ्रेन्स सबसे पिक कहाँसम्म पुग्छ त्यसलाई चाहिँ पिक भ्यालु भन्छ क्या। हो यो भयो। अब यो चाहिँ पिक भ्यालु अफ करेन्ट भयो, यो चाहिँ के भयो अरे पिक भ्यालु हो क्या, यो चाहिँ पिक भ्यालु अफ। अब बिआरएमएस र आइआरएमएसको कुरा आयो। यो चाहिँ के हो भने बिआरएमएस भनेको के हो भन्दाखेरि भी नट पिक भ्यालु बाई √2 गऱ्यो भने चाहिँ, पिक भ्यालु बाई √2 गऱ्यो भने चाहिँ बिआरएमएस आउँछ क्या। बुझ्नुभयो, मैले अहिले एकछिनमा यो काम लाग्छ क्या। भी नट बाई √2 हालेँ भने त्यसको ठाउँमा मैले बिआरएमएस लेख्छु। अब त्यतिखेर चाहिँ कन्फ्युजन नहोस् नि। अब जस्तै
आइआरएमएस भनेको चाहिँ के रहेछ त भन्दाखेरि आई नट बाई रुट 2 हो क्या, आई नट बाई रुट 2 हो। अब इलेक्सनमा मैले भी नट बाई रुट 2 लेखेको ठाउँमा चाहिँ मैले भिआरएमएस डाइरेक्ट हालिदिन्छु, अनि त्यतिखेर चाहिँ कन्फ्युजन नहोस् है। यो चाहिँ भिआरएमएस भनेको के रहेछ त भन्दाखेरि रुट मिन स्क्वायर हो आरएमएस भनेको। अब आई नट बाई रुट 2 छ नि, आई नट बाई रुट 2 मतलब पिक भ्यालु बाई रुट 2 हाल्यो भने चाहिँ यस्तो कहिलेकाहीँ चाहिँ अब न्युमेरिकल होइन 2 मार्क्समा पनि क्वेसन सोध्छ क्या, यो भिआरएमएस र आरएमएस भनेको के हो, आइआरएमएस भनेको के हो भनेर क्वेसन सोध्छ। अब यसरी नै डिफाइन एक्सप्रेसन लेखेर डिफाइन गरिदिने हो क्या, बुझिहाल्नुभयो। अब हामी चाहिँ होइन उयो गरौँ ल, डेरिभेसन गरौँ। अब यति कुरा जानिसकेपछि चाहिँ हामी डेरिभेसनको लागि लगभग तयार भइसक्यौँ क्या। सुरुमा हामीलाई के थाहा छ, पावर भनेको के अरे, पावर भनेको वर्क डन बाई टाइम टेकन हो कि होइन त। अब हामीले चाहिँ होइन यो पावर निकाल्दाखेरि स्मल वर्क डन तरिकाले गर्छौँ क्या। स्मल वर्क डन भनेको के भन्नु त, डिडब्लु बाई डिटी हो। यो भिडियो हल्का लामो हुन्छ जस्तो लागिरहेको छ कि मैले यत्रो कुरा बुझाएँ नि त, त्यही भएर लामो हुन खोज्दैछ होइन, लामो चाहिँ नहोस्। अब यस्तो हो, अब यो यसलाई मैले यता लेख्न पाउँछु कि पाउँदैन भन्नु त, यो डिटीलाई मैले उता लगाउन पाउँछु कि पाउँदैन, पिडिटी इज इक्वल टु डिडब्लु भयो कि भएन भन्नु त। यति गरेको बुझ्नुभयो, यसलाई म अगाडि यसलाई म पछाडि लेखिदिन्छु ल, डिडब्लु इज इक्वल टु पिडिटी लेखेँ। यति गरेको त नर्मली बुझ्नु भयो नि त, मैले यता र यता एक्सचेन्ज मात्रै गरेको। पावर भनेको वर्क डन बाई टाइम टेकन, अनि यता लाग्दै यति गर्दै बुझिहाल्नु भयो होइन। अब यसलाई चाहिँ इन्ट्रिग्रेट गर्नुपर्छ क्या हामीले। इन्ट्रिग्रेट चाहिँ अब पावर भनेको त टाइमसँग रिलेटेड हो नि त, कति टाइमसम्मको पावर हो नि त। जस्तै पावर भनेको वर्क डन बाई टाइम टेकन हो नि त, भनेपछि टाइमसँग केही रहेछ क्या इन्टरलिक, मतलब यसको लिमिट चाहिँ टाइममासँग छ। त्यही भएर चाहिँ यसमा हामी चाहिँ टाइमसँग 0 देखि टी टाइमसँग कति वर्क डन गरे जस्तो हो क्या। यो चाहिँ 0 देखि टी टाइमसँग, यो 0 है, 0 देखि टी टाइमसँग कति वर्क डन गरौँ भनेर भन्ने कुरा हो क्या। अब यो भनेको चाहिँ अब यहाँ हेर्नु है, अब यहाँ आएर कुरा आउँछ, के कुरा आउँछ भन्दाखेरि नि, जस्तै अब पावर भनेको के अरे आइभी हो नि त। अब आई भनेको के हो भन्नु त, आई भनेको चाहिँ अब नर्मली त करेन्ट भनेर बुझिहाल्नुभयो तपाईँले। आई भनेको अब कुनै पनि इन्स्टन्ट टाइममा करेन्ट भनेको चाहिँ पिक भ्यालु साइन ओमेगा टी माइनस फाइ गरिदिउँ ल, कुनै पनि पिक भ्यालु समयमा क्या। यो चाहिँ हाम्रो अगाडि लेट गर्नुपर्ने कुरा है, अगाडि लेट गर्नुपर्ने कुरा। अब जस्तै भी चाहिँ हामीले के लेट गरौँ भन्दा भी नट साइन ओमेगा टी गरौँ। यो किन यो माइनस गरेको भन्दाखेरि प्लस गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ होइन। किन गरेको भन्दाखेरि जस्तै यो सपोजको लागि करेन्टको लागि यो छ अरे होइन, भोल्टेजको लागि पनि यही छ अरे क्या। यो मैले सेम लेखेँ भने यस्तै हुन्छ, यो भोल्टेज पनि यही भयो, करेन्ट पनि यही भयो। तर मैले यहाँ आएर माइनस फाइ हालेँ भने चाहिँ यो चाहिँ यहाँबाट स्टार्ट भएको रहेछ भनेर बुझ्नु पऱ्यो क्या। यस्तो बुझ्नुभयो मैले के भन्नु खोजेको, बुझिहाल्नु भयो होइन। यति चाहिँ हामीले सुरुमा लेट गर्नुपर्छ क्या। यति लेट गरिसकेपछि हाम्रो कुरा सक्यो। अब भनेपछि यहाँ पावर छ होइन। अब यो यहाँ हामी आयौँ, यो चाहिँ हामीले लेट मात्रै गरेको होइन। अब यो डेरिभेसन चाहिँ यहाँबाट सुरु भयो, यसलाई हामीले इन्ट्रिग्रेट गरेका थियौँ। अब यसलाई पनि त इन्ट्रिग्रेट गर्नु पर्यो नि त, 0 देखि टाइमसँग इन्ट्रिग्रेट गरेको पावर डिटी हो। पावर भनेको के हो भन्नु त, पावर भनेको त आइभी हो नि त। पावरको ठाउँमा मैले आइभी डिटी लेख्दै ल, आइभी डिटी लेख्दै यति कुरा त लेखिहाल्न सकिहालिन्छ। भनेपछि यहाँ र 0 देखि टी टाइमसम्म गरेको यो तपाईँहरूले नि मैले गर्दै छु नि, तपाईँहरूले पनि गर्दै जानु भने कपीमा गर्दै जानुभयो भने चाहिँ तपाईँहरूलाई एकदम बेनिफिसियल हुन्छ। अब कतिले यो यहाँ राखेको कपी देखेर चाहिँ के भन्दै हुन्छ, रिजोनेन्सको यसले बनाएन भनेर भनिराख्नु भएको छ होला। म रिजोनेन्सको भिडियो पनि बनाउँछु, अब टाइम छ नि त, त्यही भएर होइन। अब यो भयो, यो यहाँ यसलाई डाइरेक्ट डब्लु लेखेको भए भइहाल्थ्यो। अब यहाँ आएर छ होइन, अब आईको भ्यालु पनि छ, भीको भ्यालु पनि छ। आईको भ्यालु यहाँ हेर्नु त, आई नट साइन यति छ, भीको भ्यालु यति छ होइन। अब यो हालिदिने 0 टाइम, अब आई र भीको हालिदिउँ ल, आई नट साइन ओमेगा टी माइनस फाइ छ होइन आईको, डट भीको के छ, भी नट, भी भनेको त भी नट साइन ओमेगा टी छ होइन, साइन ओमेगा टी। अब यहाँ आएर लास्टमा डिटी जस्ताको जस्तै छ, डिटी लेखिदिइहालेँ। अब यसलाई मैले डाइरेक्ट डब्लु लेख्न पाइहालेँ। यसलाई त इन्टिग्रेट 1 केही छैन भने त 1 हुन्छ, 1 भएपछि यति भइगयो होइन। अब हामी मजाले यहाँ आएर बुझ्नुपर्छ क्या। हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि, सुरुमा हामी आई नट यो आई नट र भी नटलाई एकै ठाउँमा लेखिदिउँ ल, आई नट भी नट लेख्दै। अब यो साइन ओमेगा टीलाई पनि मैले अगाडि नै लेखिदिएँ, साइन ओमेगा टीलाई मैले अगाडि लेख्दै। अब यो बाँकी रहेको रहेन भन्नु त, यो भनेको त साइन ए माइनस बीको जस्तै फर्ममा छ नि त। त्यही भएर यसमा फर्मुला हालिदिउँ न, साइन ए माइनस बीको फर्मुला के भन्नु त, आएर डिटी जस्ताको त्यस्तै छ, डिटीलाई जस्ताको त्यस्तै लेख्दै है। अब त्यस पछाडि डब्लु लेखिहाल्यो वर्क डन,
अब इन्टिग्रेट, अब यसलाई चाहिँ म मल्टिप्लाई गरिदिन्छु ल। अब 0 देखि टाइमसम्म भयो। अब आई नट भी नट भयो होइन। यो र यो मल्टिप्लाई गर्दा के भन्नु त, साइन स्क्वायर भयो। साइन स्क्वायर ओमेगा टी सेम छ नि त, साइन ओमेगा टी छ भने साइन स्क्वायर ओमेगा टी भयो होइन। यो बाँकी रहेको त लेख्नु पऱ्यो नि त, कस मल्टिप्लाई भइसक्यो होइन। अब यसले चाहिँ यसलाई मल्टिप्लाई गर्नु पऱ्यो नि त। यसलाई मल्टिप्लाई गर्दाखेरि के भन्नु त, आई नट भी नट भयो होइन। आई नट भी नट अनि साइन ओमेगा टी जस्तो अगाडिको यो जस्ताको त्यस्तै योलाई यहाँ लेखिहाल्नु पऱ्यो, यति भइगयो। अब यहाँ बाँकी रहेको लेख्नु पऱ्यो नि त, भनेपछि कस ओमेगा टी डट साइन फाई अनि यति भयो। अब यहाँ आएर डिटी लेख्नु पऱ्यो कि परेन भन्नु त, डिटी लेख्नु पऱ्यो। अर्को स्टेपमा के गर्न सकिन्छ भन्नु त, अर्को स्टेपमा भनेको वर्क डन भयो होइन। अब यो इन्टिग्रेट यतिको लागि यो इन्टिग्रेट छुट्याइदिउँ अनि यतिको लागि यो इन्टिग्रेट छुट्याइदिउँ ल। भन्नुको मतलब चाहिँ 0 देखि टाइम लेखिदिउँ होइन। अनि यहाँ आएर चाहिँ आई नट भी नट साइन स्क्वायर ओमेगा टी अनि यहाँ आएर कस फाई छ होइन, यति नै भयो। अनि यहाँ आएर डिटी हालिदिउँ, यो छुट्याइदिएको क्या मैले। अब फेरि यहाँ आएर माइनस यहाँ 0 देखि टाइम यति भयो। अब यहाँ हेर्नु है, यहाँ आएर मैले के गर्छु भने नि, आई नट भी नट छ नि, आई नट भी नट लेखिदिन्छु, आई नट भी नट लेखिदिएँ। अब आई नट भी नट यहाँ आएर हेर्नु त, अब यहाँ साइन ओमेगा टी कस ओमेगा टी छ होइन। अब तपाईँहरूलाई एउटा फर्मुला थाहा छ कि छैन भन्नु त, साइन 2a को फर्मुला के भन्नु त, साइन 2a को फर्मुला 2 साइन ए कस ए हो क्या भन्नु त, हो त्यही लेख्न खोजेको क्या। अब यहाँ आएर चाहिँ मैले होइन 2 थपिदिन्छु, यो 2 थप्नको लागि डिभाइड बाई 2 पनि गर्नु पऱ्यो नि त। सपोजको लागि मैले यहाँ 2 थपिदिएँ अरे, यहाँ डिभाइड बाई 2 थपिदियो भने यो भयो नि त। अब 2 साइन ए कस ए को फर्मुला भनेको चाहिँ के छ, साइन 2a रहेछ भनेपछि साइन 2 ओमेगा टी लेख्न पाएँ मैले। यो डिभाइड बाई 2 त लेख्नु पऱ्यो नि त, काटिएको त छैन नि त, यो थपेर गरेको हो क्या। डट साइन यहाँ आएर 5 हो अनि यहाँ आएर डिटी लेखिदिएँ, साइन 5 डिटी भयो। यति गरेको मजाले बुझ्नुभयो नि त तपाईँहरूले। यतिसम्म त मैले त्यस्तो हार्ड केही गरेको छैन होइन। अब अलिकति सम्झिनुपर्ने कुरा आउँछ क्या। अब यतातिर जाऊँ, यो कुरालाई म यहाँ आएर लेख्छु अनि त्यहाँदेखि कुरा गरौँ ल। अब यति कुरा आइसकेपछि के हुन्छ भन्ने कुरा हो क्या। अब जस्तै वर्क डन भयो। अब यतिको इन्टिग्रेसन चाहिँ 0 हुन्छ क्या। यति बुझ्नुहोस् कि यो पछाडिको यो स्क्वायर बाहेक यो जस्तै फर्मुलामा हालेर आएको हुन्छ नि, यसको इन्टिग्रेसन चाहिँ 0 हुन्छ भनेर बुझ्नुहोस्। अब गरेर देखाइराख्नु पर्दैन क्या, यसको यत्रो भइसक्यो, लामो भइसक्यो। त्यही पनि यो त्यति साह्रो नसोध्नुपर्ने क्वेसन हो होइन, र पनि गर्दै जाऊँ। अब यो भयो होइन। अब यो कन्स्ट्यान्ट टर्म छ, कन्स्ट्यान्ट टर्मलाई यता लेखिदिँदा भइगयो, तर यतै लेखिदिउँ एकछिन, आई नट भी नट साइन स्क्वायर ओमेगा टी डट कस फाई डिटी भयो होइन। यति गरेको त बुझिहाल्नु भयो। अब वर्क डन भयो। अब यो हेर्नु है, कुन चाहिँ टर्म हामीले डिटीको केसमा गरिरहेको छौँ भने यसलाई मात्रै इन्टिग्रेट गर्नुपर्छ क्या, यसलाई मात्रै। त्यही भएर चाहिँ अरू जति सबै कन्स्ट्यान्ट हो, त्यही भएर अरू कन्स्ट्यान्टलाई चाहिँ मैले अगाडि लेखिदिएँ ल। भी नट अनि यहाँ आएर के भयो, कस फाई अनि यहाँ आएर चाहिँ ओमेगा टी अनि साइन स्क्वायर ओमेगा यस्तो आयो होइन, अनि डिटी आयो। यति गरेको त बुझिहाल्नुभयो तपाईँहरूले मजाले। अब यहाँ हेर्नु है, डब्लु इजिकल टु, अब यसको इन्टिग्रेसन चाहिँ t/2 हुन्छ। अब यो कसरी हुन्छ भनेर चाहिँ म यहाँ आएर अलिकति भनिदिन्छु होइन। अब नर्मली सुरुमा चाहिँ हामी t/2 हुन्छ भनेर सम्झ्यौँ है। अब कस फाई, अब यसको चाहिँ t/2 हुँदो रहेछ, यसको इन्टिग्रेसन चाहिँ के हुँदो रहेछ, t/2 हुँदो रहेछ। यति गरिसक्यो। अब हेर्नु है, मैले अगाडि नै मैले त्यो आइआरएमएस को भनेको के भनेको थिएँ भन्नु त, आइआरएमएस भनेको आई नट बाई रुट 2 भनेको थियो कि थिएन भन्नु त। अनि भिआरएमएस भनेको के भनेको थिएँ, भी नट बाई रुट 2 भनेको थियो कि थिएन भन्नु त। बिर्सिसक्नु भएछ तपाईँहरूले। यो यस्तो भनेको थियो होइन, भनेपछि डब्लु इजिकल टु आई नट भी नट छ होइन। अब यहाँ आएर के छ, 2 पनि छ नि त, भनेपछि यसलाई मैले आई नट रुट 2 गरिदिएँ होइन। अनि यहाँ आएर भी नट बाई रुट 2 गरिदिएँ। अब यो रुट 2 इन्टु रुट 2 भनेको त 2 नै हो नि त, यो 2 नै हो भनेपछि कस फाई अनि यहाँ आएर टी छँदैछ, यो 2 त यता गइसक्यो नि। यो सबको लागि डिभाइड हो क्या, मल्टिप्लाईको फर्ममा छ नि त, त्यही भएर कन्फ्युजन नहोस् नि त्यसमा चाहिँ। यति भएको छ, यो टाइम जस्ताको त्यस्तै छ। यो भनेपछि अब यो केमा गयो, आइआरएमएसमा गयो, यो भिआरएमएसमा गयो। डब्लु इजिकल टु आइआरएमएस अनि यहाँ आएर भिआरएमएस अनि यहाँ आएर कस फाई अनि यहाँ आएर टी भयो होइन। अब हामीलाई त पावरको एक्सप्रेसन झिक्नु छ नि त। पावर भनेको के भन्नु त, पावर भनेको त वर्क डन बाई टाइम टेकन हो नि त। यो टाइमलाई चाहिँ मैले यता लेख्न पाएँ नि त, यसलाई मेटाइदिएर यहाँ आएर टाइम लेख्न पाएँ कि पाएन, डिभाइड भयो नि त। यो भनेको चाहिँ के हो, पावर हो। भनेपछि पावरको फर्मुला के आयो, पावर इजिकल टु आइआरएमएस
VRMS अनि cos phi आयो। यति गरेको बुझ्नुभयो नि त। अब क्वेसनले चाहिँ हामीलाई यहाँ आएर हेर्ने भने डिफाइन पावर फ्याक्टर पनि भनेको छ हैन। अब पावर फ्याक्टर भनेको चाहिँ यो cos थीटा हो क्या। अब यो cos यो त यो के हो थीटा हैन फाइ हो हैन। अब cos थीटा भइसकेपछि यसलाई र यसलाई यहाँ पावरसँग डिभाइड गरिदिउँ न त। पावर बाइ IRMS अनि VRMS इज इक्वल टु cos यति भयो नि त। अब cos यो पावर फ्याक्टर यति के हो र यो पावर फ्याक्टरलाई कसरी डिफाइन गर्ने द रेसियो अफ पावर टु द VRMS एन्ड RMS भनेर भन्दा भइगयो। रेसियो हो क्या यो दुईटाको त्यति भनेर डिफाइन गरिदा भइगयो होइन। अब यहाँ आएर T/2 को कुरा आएको थियो नि इन्टिग्रेसन यतिको इन्टिग्रेसन T/2 को कुरा आएको थियो होइन। अब यो चाहिँ कसरी हुन्छ अलिकति मात्रै भनिदिन्छु म हिन्ट मात्रै दिन्छु। यसरी नै गर्ने हो क्या यो सम्झिँदा भइगयो। यो डेरिभेसन यत्रो यो इन्टिग्रेसन यत्रो कहाँ हुन्छ त 4 मार्क्सको क्वेसन 2 पेज भइसक्यो होइन। त्यो मेन गर्दाखेरि 2 पेज भएको छ। झन् मजाले गर भने त कति हुन्छ। अब इन्टिग्रेसन 0 देखि टाइमसँग अब sin स्क्वायर ओमेगा टी छ नि त। sin स्क्वायर ओमेगा टीलाई चाहिँ मैले यसरी लेख्न पाउँछु क्या। त्यसलाई चाहिँ माइनस cos 2 ओमेगा टी बाई 2 लेख्न पाउँछु अनि यहाँ आएर dt लेख्न पाइन्छ होइन। अब 1/2 आयो नि त यतापट्टि भनेपछि इन्टिग्रेसन 0 देखि टाइमसँग अनि 1/2 अनि यहाँ आएर dt भयो माइनस इन्टिग्रेसन 0 देखि यति अनि cos 2 ओमेगा टी बाई 2 अनि यहाँ आएर dt छ होइन। अब यहाँबाट चाहिँ T/2 आएको हो होइन। अब यहाँबाट चाहिँ 0 हुन्छ क्या यो यतिको इन्टिग्रेसन 0 हुन्छ अनि T/2 यसरी फर्म भएको। अब यो बुझ्नुभयो कि भएन होइन। भिडियो कति लामो भइसक्यो। अनि तपाईँहरूले यहाँ यसो बुझ्न सजिलो हुन्छको लागि चाहिँ तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ होइन। यसलाई स्क्रिनसट गर्नुहोस् अनि मजाले पढ्नुहोस्। सायद एक्जाम हुन्छ कहिले हुन्छ थाहा छैन होइन। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै त गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।